एक नम्बरमा सबैभन्दा जोखिमपूर्ण पुल छ, पुल वाली पार्ने लगभग धेरै जोखिमपूर्ण बनाइसकेको छ। त्यो पुलको मुखैबाट जालीको फेद थियो, त्यहाँबाट खोला यता यो यो यहाँबाट यो कहिले अहिले सत्य उता खोलेर अलिक उता हाम्रो फेदतिरबाट गइरहेछ होइन। त्यो पर लगभग यो केराको फेदबाट, केराको फेदबाट फेद तलैसम्म लगभग 7-8 पनि जति फेद सब बनाइदियो। उता दुईवटा माछा पोखरी थियो, हाम्रो 3500-4000 माछाको बिरुवा र माछाहरू थियो, त्यो पनि सबै जान्नु सकियो। तर हाम्रो धान पनि करिब करिब तौली धान हो, तौली धान लगभग 5-7 मुरी जति थियो, त्यो पनि सकिदियो सर। तर हाम्रो त्यो उयो पुरानो पुल थियो सर होइन, त्यो पुलको सामान हो, हाम्रो केराको फेदमा राखिएको थियो, त्यो सामान पनि एउटै छैन, सब बगाइदियो, त्यो पनि बगाइदियो। अलिअलि त्यो धेरै नै क्षति पर्छ। अब हाम्रो गाडी एउटा घरमा राखिएको छ, अब त्यो गाडी लाने बाटो पनि छैन होइन, अब लगभग बाटो लगभग 10 मिटर बाटो हो, 10 मिटर डाउन गरेर चाहिँ खोला गइरहेको छ। आज रातको बाढीले गर्दा मेरो यहाँ अढाई 3 रोपनी जग्गा चाहिँ बाढीले बगाएर सबै बगर सर बनाइदिएको छ, त्यसमा सरकारले केही हेरिदिनु पर्यो। पनि हो त्यही 6-7 हल्को मिल हो, सबै लगाएको छ त्यो बगाएर। अहिले अलिकति पनि छैन तपाईँको? अलिकति पनि छैन, सब ढुङ्गा मुढाले सबै फुल कुटिरहेको छ। धान लगाएको थियो 18-20 मुठी फल्ने धान पनि एउटा थियो। यहाँबाट यहाँबाट घरको खोलातिर गयो पानी, पानी त यहाँ छोडेर अनि